नमस्कार। यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको अवस्था भयावह बन्दै एकै दिन थपिए 1900 बढी कोरोना संक्रमित। निषेधाज्ञा जारी गर्ने प्रशासनको तयारी। नेपालमा थप 3506 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु। मापदण्ड लागू नहुँदा खोप केन्द्रमै बढ्यो जोखिम। स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई चिकित्सक सङ्घको सुझाव। अक्सिजन र शय्या अभाव हुन नदिन विशेष कार्यक्रमको माग। महामारी नियन्त्रणका लागि चेन ब्रेक आवश्यक रहेको मिडिया अलायन्सको ठहर। जनचेतनाका लागि एकताबद्ध भएर लाग्न सदस्य संस्थाहरूलाई आग्रह। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश। कर्णालीमा पार्टीको व्हिप उल्लङ्घन गर्ने एमालेका 4 सांसद पद मुक्त। कोरोनाको त्रासले शेयर बजारमा पनि प्रभावित। 2 दिनमै नेप्से 140 अङ्कले घट्यो। र भारतमा कोरोना फैलिनुमा निर्वाचन आयोग दोषी भएको मद्रास उच्च अदालतको ठहर। हत्या आरोपमा मुद्दा चलाउनु पर्ने मुख्य न्यायाधीशको भनाई। प्रभा, अघिल्लो वर्ष यही समयमा कोरोना संक्रमण नेपालमा फैलिँदा त्यति बेला लकडाउन थियो। लकडाउनले गर्दा कोरोना संक्रमणको चेन ब्रेक भएपछि उल्लेख्य सङ्ख्यामा संक्रमित थपिएका थिएनन्। यसपालि पनि कोरोना संक्रमितको सङ्ख्या बढ्दै जाँदा सरकारले निषेधाज्ञा लकडाउनको लागि रणनीति बनाइरहेको छ र महसुस पनि भएको छ। र यो चेन तोड्नको लागि लकडाउन विकल्प होइन, तर यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने आवाज उठिरहँदा बाँकेबाट सुरु भएको निषेधाज्ञाको श्रृङ्खला अब काठमाडौँ प्रवेश गर्दैछ। पक्कै विष्णु, काठमाडौँ उपत्यकामा कोरोना संक्रमण भयावह अवस्थामा पनि पुगिसकेको छ भन्न पनि खासै फरक नपर्ला। एकै दिन 1900 भन्दा बढी संक्रमित थपिएका छन् र नेपालको कुरा गर्ने हो भने आज थप 3506 जनामा कोरोना संक्रमण भएको छ। त्यसै कारणले पनि थप सजगता अपनाउनु पर्ने देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा सोमबार थप 3506 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12400 पीसीआर परीक्षणका क्रममा 3442 र 893 वटा एन्टिजेन परीक्षणका क्रममा 114 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,03,561 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1912 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँमा 1567, माफ गर्नुहोला, पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1912 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँमा 1567, ललितपुरमा 223 र भक्तपुरमा 122 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाका कारण 3076 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 378 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,77,951 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 22,434 सक्रिय संक्रमित आइसोलेसनमा र 65 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 24,17,417 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने तयारी गरिएको छ। सोमबार बिहान काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी बीच कोरोना महामारी नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्ने विषयमा छलफल भएको हो। प्रमुख जिल्ला अधिकारी बीचको छलफलमा संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा कडाई गर्नुपर्नेमा जोड दिएको छ।
हाम्रो प्रस्ताव चाहिँ अब यो चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा 1 हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। बैठकले निषेधाज्ञा जारी गर्नु अघि सर्वसाधारणलाई घर फर्कनका लागि समय दिइने र निषेधाज्ञा 1-2 दिनपछि मात्र लागू हुन सक्ने निर्णय समेत गरेको छ। निषेधाज्ञाका समयमा नागरिकलाई सहज होस् भनेर केही क्षेत्र भने खुला गर्न सकिनेछ। यसैगरी दैनिक उपभोग्य वस्तु खरिद बिक्रीमा असहज नहोस् भनेर समय तोकिने पनि जनाइएको छ। कोरोना नियन्त्रण र रोकथामका लागि अनुगमन र माइकिङ लगायतलाई तीव्रता दिए पनि पर्याप्त नभएकाले कडाई गर्न लागिएको बताइएको छ। कोरोना संक्रमणबाट बच्न खोपको महत्त्वपूर्ण भूमिका हुन्छ, तर हाल सञ्चालनमा आएको पहिलो मात्राको कोरोना विरुद्धको खोप केन्द्रहरूमा खोप लगाउनेको घुइँचो देखिन्छ। संक्रमणबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्ने मापदण्डलाई उनीहरूले पालना गरेको देखिएको छैन। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले विभिन्न चरणका खोप कार्यक्रम सञ्चालन गरेको छ। विभिन्न चरणमा खोप अभियान सञ्चालन गरेको सरकारले अहिले चिनिया खोप भेरोसेलको पहिलो मात्रा खोप सञ्चालन गरिरहेको छ। संक्रमणबाट बच्न उपयोगी मानिएको खोप लगाउने सर्वसाधारणको उपस्थिति खोप केन्द्रमा पनि उल्लेखनीय देखिन्छ। तर खोप लगाउन खोप केन्द्रमा पुग्ने सर्वसाधारणले लाइनमा बस्दा भने भौतिक दूरीलाई ख्याल गरेको देखिँदैन। कोरोना विरुद्धको पूर्ण खोप लिएकालाई पनि कोरोना संक्रमणबाट बच्न भौतिक दूरी, मास्कको सही प्रयोग र हातको सफाईमा ध्यान दिन भनिँदै आएको छ। तर कोरोना संक्रमणबाट बच्न खोप लगाउन जाने क्रममै संक्रमित हुने जोखिम बढेको छ। खोप लगाउन खोप केन्द्रमा पुग्नेहरूले मास्कको प्रयोग त राम्रोसँग गरेका छन्, तर लाइनमा बसेका व्यक्तिहरूको दूरी 1 फिट भन्दा पनि कम छ। कोरोना भाइरसबाट बच्नका लागि भौतिक दूरी र मास्कको प्रयोग तथा हातको सरसफाईका कुरा ध्यान दिन स्वास्थ्य मन्त्रालयले पटक पटक सबैलाई आग्रह समेत गर्ने गरेको छ। हामी सामान्य जनस्वास्थ्यका मापदण्ड पालना गरेर रोकथाम गर्न सक्ने संक्रमणलाई त्यो अवस्थासम्म जान नदिउँ। हाम्रो हातमै छ सबै कुरा। हामीले सार्वजनिक स्थलमा भिडभाड गर्नाले एउटाबाट अर्कोमा संक्रमण जान्छ, अर्कोको संक्रमण हामीले लिएर आउँछौँ। कोरोना संक्रमणको अहिलेको अवस्था हेर्ने हो भने निकै भयावह हुने देखिन्छ। अहिले दैनिक संक्रमित हुनेको संख्या 3000 माथि पुगेको र अझै बढ्ने आकलन गरिएको छ। यस्तो अवस्थामा संक्रमणबाट बच्न सर्वसाधारण आफै पनि सचेत र जागरुक बन्नुपर्ने हो। तर सार्वजनिक स्थानहरूमा सर्वसाधारणको उपस्थिति तथा उनीहरूले गर्ने व्यवहारका कारण कोरोना महामारी अझ भयावह हुने देखिन्छ। एभी न्यूज खबरका लागि क्यामेरामा विनय तामाङको साथमा त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपाल चिकित्सक संघले अस्पतालहरूमा अक्सिजन, हाई डिपेन्डेन्सी युनिट र बेड अभाव हुन नदिन तत्काल कार्यक्रम बनाई कार्यान्वयन गर्न सरकारलाई सुझाव दिएको छ। संघको सोमबार बसेको बैठकले अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मीको दरबन्दी न्यून रहेकाले दरबन्दी तत्काल थप गर्न र अक्सिजन, हाई डिपेन्डेन्सी युनिट र बेडको अभाव हुन नदिन कार्यक्रम बनाई कार्यान्वयन गर्नको लागि सुझाव दिएको छ। त्यस्तै कोभिड र नन कोभिड बिरामीको उपचारको लागि छुट्टै अस्पताल तोक्न पनि माग गरेको छ। अहिले भइरहेका अस्पतालमा बिरामी भरिएकाले शय्या अभाव भइरहेको अवस्थामा अन्य बिरामीलाई अत्यावश्यक भएको बेलामा मात्रै अस्पताल जाने व्यवस्था मिलाउन पनि संघले सुझाव दिएको छ। यसैगरी संक्रमितको संख्या धेरै भएका ठाउँमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्न पनि सुझाव दिएको छ।
सङ्घले चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि बिमाको व्यवस्थासहित उपचारको ग्यारेन्टी लिन पनि माग गरेको छ। त्यस्तै नागरिकलाई सामाजिक दूरी, मास्क र सेनिटाइजरको राम्रोसँग प्रयोग गर्न पनि अनुरोध गरेको छ। भिडभाडमा नजान र घरबाट बाहिर ननिस्किन पनि अपिल गरिएको छ। सञ्चार गृहहरूको छाता सङ्गठन मिडिया अलायन्स नेपालले आफ्ना सबै सदस्यलाई कोरोना महामारीसँग जुझ्न र समस्या समाधानको लागि एकताबद्ध भएर लाग्न आग्रह गरेको छ। एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले सोमबार विज्ञप्ति मार्फत कोरोनाको वर्तमान अवस्था असहज मात्रै नभई भयावह बन्नेतर्फ उन्मुख भइरहेको उल्लेख गर्दै जनचेतना जगाउने काममा लाग्न सदस्यहरूलाई आग्रह गरेका छन्। विज्ञप्तिमा अवस्था असामान्य र अनियन्त्रिततर्फ उन्मुख भएको सङ्केत देखा परेकाले महामारीको चेन ब्रेक गर्न आवश्यक भएको भनिएको छ। एलायन्सले सार्वजनिक स्थानमा भिडभाड नगर्न र अत्यावश्यक बाहेकका अवस्थामा घरबाट बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह गर्दै चेन ब्रेकको लागि आवश्यक व्यवस्था गर्न सरकार र सम्बन्धित निकायसँग आग्रह गरेको छ। यसैगरी एलायन्सले कोरोना पीडितको उपचारको लागि अक्सिजनको साथै अस्पतालमा शय्याको कमी हुन नदिने व्यवस्था गर्न समेत सरकारवाला निकायलाई आग्रह गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताको स्वास्थ्यमा खेलवाड नगर्न सरकारसँग आग्रह गरेका छन्। अध्यक्ष दाहालले सोमबार विज्ञप्ति जारी गर्दै स्थानीय निकायमा स्वास्थ्य सामग्रीको समुचित व्यवस्था मिलाउन आग्रह गरेका छन्। स्वास्थ्य सेवा प्रभावकारी बनाई जनतालाई राहत दिन केन्द्रित हुनुको सट्टा वर्तमान सरकार शिलान्यास र उद्घाटनमा केन्द्रित भएर गैर जिम्मेवार तरिकाले प्रस्तुत भएको आरोप समेत लगाइएको छ। खुल्ला सीमा भएको भारतमा एकै दिन लाखौं व्यक्ति संक्रमित हुनुको साथै केही हजारको मृत्यु भएको तथ्याङ्कले पनि स्थिति भयावह बन्नेतर्फ सचेत रहनुपर्ने दाहालको विज्ञप्तिमा उल्लेख गरिएको छ। महामारीको सबैभन्दा बढी मार श्रमजीवी समुदायलाई पर्ने भन्दै अध्यक्ष दाहालले खाद्य तथा अन्य विशेष सहयोगको व्यवस्था मिलाउन सरकार र निजी क्षेत्र समक्ष अपिल गरेका छन्। पर्सामा कोरोना संक्रमित तीव्र रूपमा बढ्न थालेका छन्। संक्रमितको संख्या बढ्न थालेपछि उपचारमा समेत अभाव हुन थालेको छ। पछिल्लो समय कोरोना संक्रमितको उपचारको लागि अस्पतालमा शय्याको अभाव भएको खबरहरू समेत आइरहेका छन्। बाँके त्यसैगरी पर्सा र काठमाडौँ जिल्लामा उपचारको लागि शय्याको अभाव भएको जानकारी आइरहँदा हामी पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन गइरहेका छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, देशका विभिन्न जिल्लाबाट संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा शय्याको अभाव भएको, अस्पतालमा उपचारको लागि समस्या भएको खबर आइरहेको छ। पर्साबाट पनि यस्ता खालका खबरहरू निरन्तर आइरहेका छन्। अहिलेको अवस्था के हो? अस्पतालको स्थितिको विषयमा चिकित्सकहरू के बताइरहनु भएको छ? विष्णु, चैत यता पर्सा जिल्लामा पुनः कोभिडले आफ्नो ज्वरो गार्न पर्सा जिल्लामा सुरु गर्यो, जसकारण पर्सा जिल्लामा रहेको एकमात्र सरकारी अस्पताल नारायणी उप क्षेत्रीय अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्नु पर्यो। खास गरेर जेनरलको साथसाथै यहाँको रहेको इमर्जेन्सी सेवालाई बाधा नपुगोस् भनेर 42 शय्याको सुरुमा चाहिँ शय्याको चाहिँ कोभिड अस्पताल सुचारू भइसकेपछि संक्रमितहरूको संख्या क्रम बढ्न थालेको थियो र अहिले कुल संख्या करिब 800 साढे 800 को हाराहारीमा छ र अहिले एकदमै सिरियस भएका बिरामीहरू करिब 50 जनाका संख्यामा छन् र नारायणी अस्पतालमा आज नै थप गरेर 40 शय्याको बेड चाहिँ थप गरियो र त्यसलाई टोटल गरेर 42 शय्याको अस्पताल अहिले कोभिड अस्पताल सञ्चालन भइरहेको छ। यद्यपि वीरगञ्ज महानगरपालिकामा धेरै अस्पतालहरू छन्। स्थानीय सरकारले, स्थानीय महानगरपालिकाले यी सबै अस्पतालमा चाहिँ 20% कोभिड पेसेन्टहरूको लागि, कोभिड बिरामीहरूको लागि छुट्याउन बारम्बार आग्रह गरे तापनि धेरै जसो अस्पतालहरूले अहिलेसम्म टेरेका छैनन्। तर राजन, यो रह्यो व्यवस्थापनको पक्ष। हुन त कतिपय ठाउँमा
जनता भनौँ या सर्वसाधारणले पनि स्वास्थ्य मापदण्डहरू नअपनाएको पनि देखिएको छ। मास्क नलगाएको, जुन दूरी कायम गर्नुपर्ने थियो त्यो नगरेको पनि पाइएको छ। वीरगञ्जका नागरिकहरूले के कसरी पालना गरिरहेका छन्, अब थप भयावह नहुन दिनका लागि के कस्तो प्रयासहरू गरिरहेका छन्, यो विषय पनि जोडौँ न। प्रभाव वीरगञ्जमा खास गरेर संक्रमितहरूको संख्या बढ्न थालिसकेपछि जुन स्थानीय तहमा भएका आम जनमानसहरू छ उनीहरूमा चाहिँ सुरुमा यो कोभिड फेरि पहिला जस्तै हो कि आउँछ हराउँछ, यसले चाहिँ त्यति भयावह रूप लिँदैन भनेर एउटा मानसिकता थियो। तर यसले जब भारत सहितको र छिमेकी जिल्लाहरूमा बिहारमा भनौँ, बिहारमा यसले आफ्नो प्रकट रूप देखायो, त्यसपछि वीरगञ्जमा पनि पर्सा जिल्लामा पनि मृतकहरूको सङ्ख्या दिनानुदिन बढ्दै थाल्यो, सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दै थाल्यो। त्यसपछि चाहिँ यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ चेतना स्वरूप उनीहरूले मास्क प्रयोग गरिरहेका छन्, तर सामाजिक दूरी र भौतिक दूरी चाहिँ अहिलेसम्म यहाँ कायम गरिएको देखिँदैन। हामी अहिले यो वीरगञ्जको माइस्थानमा छौँ, हामी हेर्न सक्छौँ यहाँनिर पसलहरू सञ्चालन गरेर राखिएको छ, मास्कहरू त्यति प्रयोग गरिएको छ, तर जुन एउटा भौतिक दूरी हुन्छ, सामाजिक दूरी हुन्छ, त्यो चाहिँ यहाँनिर त्यो नियमको पालना गरिएको छैन। जसकारण यो जुन कोरोना महामारीसँग जुझ्ने बिरामीहरू अहिले जुन नारायणी अस्पताल लगायतका अस्पतालहरूमा जुन भर्ना छन् त्यहाँ बसिरहेका कोभिड सङ्क्रमितहरूको परिवारहरू पनि यो भिडभाडमा मिसिएर आम सर्वसाधारणलाई सङ्क्रमित गर्ने खतरा बढेको छ। राजन, त्यहाँ स्वास्थ्य सावधानी अपनाएको देखिएको छैन। अघिल्लो पटकको भन्दा यसपटकको सङ्क्रमण अझ धेरै सङ्क्रामक खालको भएको बताइएको छ। यहाँ अघिल्लो पटक सङ्क्रमित भएर आफै पनि अस्पताल बस्नु भएको अनुभव छ। अस्पतालहरू भित्र पसेर हेर्दाखेरि पहिलाको भन्दा अहिलेको स्थितिमा कति सुधार भएको पाइएको छ? अस्पतालको व्यवस्थापन पक्षले के बताएको छ? त्यहाँ 3 तहका सरकारको पहुँच र उनीहरूको प्रभाव कस्तो देखिन्छ? व्यवस्थापनको विषयमा के बताउनुहोस् न। विष्णु, पहिलाको जुन कोरोना सङ्क्रमण थियो र त्यसको जुन व्यवस्थापन थियो, अहिलेको जुन कोरोना सङ्क्रमण छ र यसको जुन व्यवस्थापन छ, यसलाई दाग्नु पर्ने हो भने पहिलाको जुन व्यवस्था थियो यो भन्दा 1000 गुणा त्यो व्यवस्थापन चाहिँ राम्रो भएको मान्नुपर्छ। किनभने अहिले एक मात्र नारायणी अस्पतालमा अहिले कोभिडहरूको उपचार भइरहेको छ र आज हिजोदेखि बयदा अस्पताल र वीरगञ्ज हेल्थ केयरमा चाहिँ केही छुटपुट रूपमा पेसेन्टहरू रोगीहरूलाई लिने काम गरिएको छ। तर विष्णु, सबभन्दा महत्त्वपूर्ण कुरा म एकपल्ट के जोड्न चाहन्छु भने कोरोना सङ्क्रमित व्यक्तिहरूसँग उनका परिवारहरू हस्पिटलमा अस्पतालमा जान पाउँदैनथे योभन्दा पहिला। तर यो पालि अस्पतालमा कोरोना सङ्क्रमितका आफन्तहरू बसिरहेका छन्, आफैले उनीहरूलाई स्याहार सुसार गरिरहेका छन् र ती व्यक्ति फेरि आएर समाजमा यो सामाजिक भिडभाडमा चाहिँ घुलमिल गरिरहेका छन्। त्यति नै होइन, जुन 700 करिब जुन होम आइसोलेसनमा अहिले बसिरहेका छन् सङ्क्रमितहरू, उनीहरूको अहिले लेखाजोखा लिने पर्सा जिल्लामा कोही पनि छैन। पर्साल जिल्ला प्रहरी कार्यालय राजन, यहाँले बताइरहनु भएको यो समस्या बाँकेमा पनि त्यही देखिएको छ। बिरामीका आफन्तहरू आफैले बिरामीको उपचारको लागि सहयोग गरिरहेको अवस्था देखिएको छ। यो अवस्था किन आइरहेको छ? अस्पतालमा चिकित्सकहरूको, स्वास्थ्य कर्मीहरूको अभाव भएर हो कि यो अवस्था किन आइरहेको छ? साथसाथै अन्य बिरामीहरूको लागि अहिले उपचारको लागि व्यवस्था कसरी मिलाइएको छ त्यहाँ? विश्व सबभन्दा ठुलो कुरो कुनै पनि चिजको व्यवस्थापन गर्नको लागि एउटा कानुनी व्यवस्था हुनुपर्छ। तर कानुनी व्यवस्था अहिले पर्सा जिल्लामा कागजमा मात्र सीमित गरिएको छ। बैठकहरू बारम्बार हुन्छन्, नियमहरू लाग्छन्, कानुनहरू पारित हुन्छन्, तर ती नियम कानुन भने त्यो कागजमा मात्र सीमित हुन्छ। अहिले जुन नारायणी अस्पतालमा सङ्क्रमितहरूको कुरुवाहरू जुन बस्ने गरेछन्, हामीले केही दिन पहिला सरोज रोशन दास त्यहाँका कोभिड व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि डक्टर हुनुहुन्छ, हामीले उहाँसँग सोधेका थियौँ आखिर यो हेल्थ चेकलाई किन भइरहेको छ त? उहाँले स्पष्ट जवाब दिन सक्नु भएन। हालाकि अहिले जुन कानुन पास गरिएको छ सङ्क्रमण एन भनेर, यो सङ्क्रमण एनको धज्जी यो कोभिडमा चाहिँ एकदमै मजाले उडाइरहेको स्थानीयहरूले हामीले देखेका छौँ। त्यति मात्र होइन, जुन 700 करिब सङ्क्रमितहरू होम आइसोलेसनमा छन्, यी 700 सङ्क्रमितहरू आफ्नो पसल समेत सञ्चालन गरिरहेको बसेको हामीले पाएका छौँ। धन्यवाद राजन, यहाँसँग हामी फेरि पनि जोडिनेछौँ थप जानकारीको लागि। प्रभा, हामीसँग संवाददाता राजन रौनियार रहनु भएको थियो। पछिल्लो समय नयाँ के देखिएको छ भने अस्पतालहरूमा बाँके होस् या कोरोना सङ्क्रमित भएका जुनसुकै अस्पतालमा, पर्सामा पनि त्यही देखियो,
कोरोना संक्रमितका आफन्तहरू आफै त्यो शय्याको वरपर जब बेडको वरपर बसेर उहाँहरूलाई सहयोग गरिरहनु भएको अवस्था छ, यसले समाजमा अझ भयावह स्थिति बन्छ कि भन्ने चिन्ता पनि व्यक्त हुन थालिरहेको छ। र त्यसैले अघि पनि हामीले कुराकानी गरेका थियौँ, सब थप सजगता अपनाऊ, सतर्क रहौँ र आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने नारा नै राखिएको छ। यता हामीसँग अर्को खबर भर्खरै हामीले प्राप्त गरेका छौँ। वैशाख 16 देखि काठमाडौँमा निषेधाज्ञा जारी गर्ने भनेर खबर आएको छ र वैशाख 22 गते राति 12 बजेसम्म अत्यावश्यक सेवा बाहेक अरू सेवा बन्द गरिने, त्यसै गरी निजी र सवारी साधन चलाउन पनि नपाइने भनेर भनिएको छ। पक्कै पनि नागरिकहरूलाई काठमाडौँ छाडेर जाने हो भने 2 दिनभित्र सुरक्षित तरिकाले जानको लागि पनि आग्रह गरिएको छ, किनकि काठमाडौँको भिड न्यूनीकरण गर्नको लागि पनि सरकारले यो अभ्यास गरेको देखिन्छ। प्रभा, यति बेला सरकारको उच्च स्तरीय निकाय CCMC र स्वास्थ्य मन्त्रालयले 25 जनाभन्दा धेरै भेला नहुनको लागि स्वास्थ्य मापदण्ड कडा गर्नको लागि आग्रह गरिरहँदा राजनैतिक दलका नेताहरू र स्वयं प्रधानमन्त्री पुग्ने कार्यक्रममा ठुलै खालको भिडभाड जम्मा हुने गरेको छ र त्यहाँ कुनै पनि स्वास्थ्य सावधानी र सतर्कतालाई गम्भीरताको साथ लिएको पाइएको छैन भने यो जटिल अवस्थामा सरकारप्रति नागरिकले गरेका अपेक्षाहरू पुरा नभएको गुनासो बढिरहेको छ र प्रदेशमा त मुख्यमन्त्री फेरबदलको क्रम यही बेला अगाडि बढिरहेको छ। गण्डकी प्रदेशमा अविश्वासको प्रस्तावित दर्ता भएको छ। हो विष्णु, जनताले विश्वास गरेर अगाडि बढाइएकाहरूलाई नै नागरिक मुद्दा र जनजीविकाको सवालको कुरामा गम्भीर नबनेको भन्दै जनस्तरबाट गुनासो भएको छ। यो राजनीतिक उतार चढावले देशलाई अगाडि बढाउने त कुरै छैन, पछाडि धकेलिरहेको छ। झन् यो अवस्थामा यस्तो कुरा गर्नु पक्कै पनि नसुहाउँदो र जुन जनताले अपेक्षा गरेको थिए यहाँले भने चाहिँ त्यो अनुसार नभएको कारणले नै जनगुनासोहरू बढ्दै गएको। अब यसै सम्बन्धी थप खबर। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। सोमबार सुरु भएको प्रदेश सभाको विशेष अधिवेशनमा प्रस्तावित मुख्यमन्त्री तथा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले सदनमा अविश्वासको प्रस्ताव पेश गरेका हुन्। प्रस्ताव पेश गर्दै नेता कृष्णचन्द्र नेपालीले संघीय र प्रदेश सरकार असंवैधानिक र अलोकतान्त्रिक बाटोमा हिँडिरहेकाले अविश्वासको प्रस्ताव ल्याइएको बताएका छन्। संविधानको धारा 188 मा प्रधानमन्त्री वा मुख्यमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजित भएमा विश्वासको मत लिनुपर्ने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि मुख्यमन्त्रीले त्यसो नगरेकाले यो असंवैधानिक सरकार भएको नेता नेपालीले दाबी गरेका छन्। 6 गते प्रदेश सभाको बैठक बोलाइसकेको अवस्थामा वैशाख 1 गते राति नै अधिवेशन अन्त्य गरेर मुख्यमन्त्री गुरुङले प्रतिगमनकै सिको गरेको उनको आरोप थियो। अविश्वास प्रस्ताव पेश भएर केही सांसदले बोलेपछि सोमबारको बैठक मंगलबार मध्याह्न 12 बजेसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री गुरुङ विरुद्ध नेपाली कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसद गरी 28 जनाले वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। कर्णाली प्रदेश सभामा पार्टीको व्हिप उल्लङ्घन गर्ने नेकपा एमालेका 4 सांसद पदमुक्त भएका छन्। प्रदेश सभाको सोमबार बसेको बैठकमा सभामुख राजबहादुर शाहीले 4 जनाको पद रिक्त भएको जानकारी गराएका छन्। पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका सांसदहरू सल्यान प्रदेश सभा खबाट निर्वाचित प्रकाश ज्वाला, कालीकोट प्रदेश सभा कबाट निर्वाचित कुर्मराज शाही, डोल्पा प्रदेश सभा कबाट निर्वाचित नन्दसिंह बुढा र दैलेख क्षेत्र नम्बर 1 खबाट निर्वाचित अमर बहादुर थापा पदमुक्त भएका हुन्। यी 4 जनाले वैशाख 3 गते पार्टीको व्हिप विपरीत कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका थिए। हाल थापा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री, शाही भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र बुढा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका छन्। सांसदहरू पदमुक्त भएसँगै 40 सदस्यीय कर्णाली प्रदेश सभा सांसदको संख्या 35 मा झरेको छ। माओवादी छोडेर एमालेमा प्रवेश गरेका धर्मराज रेग्मी यसअघि नै पदमुक्त भइसकेका छन्। सभामुख सहित एमालेका 16, माओवादीका 12, कांग्रेसका 6 र राप्रपाका 1 जना सांसद अब कर्णाली प्रदेशमा रहेका छन्।
नेकपा एमालेका माधव नेपाल समूहले पार्टीको कारबाही रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले विपक्षीलाई लिखित जवाफ दिन आदेश गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले निर्वाचन आयोग, पार्टी अध्यक्ष केपी ओली, सभामुख अग्निप्रसाद सापकोटा, संघीय संसद सचिवालय र महासचिव ईश्वर पोखरेललाई 15 दिनभित्र उक्त मुद्दामा उठाइएका विषयमा जवाफ दिन आदेश गरेको हो। सर्वोच्चले कारबाही रोक्नका लागि अन्तिम आदेश दिन भने अस्वीकार गरेको छ। पार्टीले कारबाही गरी नसकेकाले अन्तरिम आदेश दिन आवश्यक नभएको सर्वोच्चको आदेशमा उल्लेख छ। नेकपा एमालेका वरिष्ठ माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले सम्भावित कारबाही रोकिपाऊ भन्ने माग राखेर सर्वोच्चमा रिट दायर गरेका थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आकलन गरिएको बताएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले महामारीका बेला नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताएका छन्। उनले जीवनको र जनजीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने अवस्थामा रहेको बताएका छन्। नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामुन्नेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। अर्थमन्त्री पौडेलले सबै प्रकारका सम्भाव्य उपायहरू अवलम्बन गरेर सरकार कोभिड विरुद्धको लडाईँलाई जित्न चाहेको उल्लेख गर्दै यसका निम्ति आम नागरिक र सङ्घ संस्थाहरूको सहयोग आवश्यक भएको बताएका छन्। संक्रमण विश्वव्यापी रूपमा फैलिएका कारण खोपको आपूर्तिमा पनि चुनौती थपिएको उनको भनाइ थियो। आयात र आपूर्तिमा पनि नयाँ चुनौती थपिएको छ र साइन्टिस्टहरू भन्छन् कि खोपको प्रभावकारितामा पनि अब यो नयाँ भेरिएन्टले कस्तो प्रकारको खोप चाहिने हो यसलाई नियन्त्रण गर्नका लागि भन्ने पनि सँगसँगै आइरहेछ। आगामी बजेटका विषयमा चर्चा गर्दै अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानको सम्बन्धमा आएका सुझावहरू मध्ये जायज र सम्भव भएका सुझावहरूलाई ग्रहण गरिने आश्वासन समेत दिएका छन्। कोरोना संक्रमणको त्रासले शेयर बजारमा लगातार गिरावट आएको छ। कोरोनाको संक्रमण उच्च रूपले बढ्दै जाँदा लकडाउन हुन सक्ने त्रासले शेयर बजारमा नेप्से परिसूचक दिनहुँ भारी अङ्कले गिरावट आएको छ। हिजो 75.79 अङ्कले घटेको नेप्सेमा आज 65.58 अङ्कले गिरावट आएको छ। नेप्से 2506.58 बिन्दुमा छरेको छ। सोमबारको बजारमा अघिल्लो दिनको तुलनामा कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 7 अर्ब माथिको शेयर कारोबार भएकोमा सोमबार 6 अर्ब 59 करोड रुपैयाँको शेयर कारोबार भएको छ। आज 220 वटा कंपनीको 1 करोड 29 लाख 11,721 किता शेयर 6 अर्ब 59 करोड 9,28,202 रुपैयाँमा खरिद बिक्री भएको छ। अधिकांश कंपनीको शेयर मूल्यमा गिरावट आएको छ। सबैभन्दा बढी हाइड्रो पावर उपसमूहको सूचक 4% घटेको छ। सबैभन्दा धेरै अप्पर तामाकोसीको 31 करोड 74 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यसैगरी नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 25 करोड 29 लाख, पुनर्बिमा कंपनीको 20 करोड 24 लाख र नविल बैंकको 19 करोड 53 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सरकारी निर्णयको व्यवस्था गर्दै विद्यालय सञ्चालन गरेको भन्दै सप्तरी प्रशासनले सोमबार बिहान राजविराजका 11 वटा विद्यालयका प्रधानाध्यापकलाई नियन्त्रणमा लिएको छ। राजविराज नगरपालिकाका मेयर शम्भु यादव, प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेल सहितको टोली राजविराजमा सञ्चालनमा रहेका निजी विद्यालयमा पुगेका थिए।
सो क्रममा विद्यालय सञ्चालन गरेका 11 निजी विद्यालयका प्रधानाध्यापकलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिए। नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनीहरूमाथि संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने भएको छ। सरकारले गत सोमबार नै राजविराजका विद्यालय बन्द गराउनको लागि आदेश दिएको थियो। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दा पनि बाराको मुख्य बजारमा नै मास्कको प्रयोग भएको पाइएको छैन। सदरमुकाम कलैया लगायत बाराको निजगढ, कोल्भी, जितपुर, सिमरामा मास्क नलगाउने र भौतिक दूरी समेत कायम नगरिएको देखिएको छ। यसैबीच बारा प्रहरीले सार्वजनिक स्थलमा मास्क नलगाई हिँड्नेलाई कारवाही गर्न सुरु गरेको छ। त्यसरी सम्झाएर बुझाएर नमान्ने व्यक्तिहरूको हकमा चाहिँ होल्डिङ सेन्टरमा राख्ने केही समय, त्यसपछि ब्रिफिङ गर्ने र उहाँहरूलाई चाहिँ जुन सङ्क्रमण रोग ऐन अन्तर्गत कारवाही जरिवाना गर्नेछ। त्यो जरिवाना सिडिओ कार्यालयबाट हामीले रसिद प्राप्त गरेका छौँ। त्यही रसिदको आधारमा जरिवाना गरेको छौँ। र बारा जिल्ला प्रशासनले स्वास्थ्य मापदण्ड अनुसार सामाजिक दूरी कायम नगर्ने र मास्क बिना बाहिर हिँडडुल गर्नेमाथि संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारवाही गर्न निर्देशन दिएको छ। सबैलाई कारवाही नै गरेर यो ठुलो मान्छे हुने अथवा के अरे कानुनी दायरामा ल्याउँदैखेरि सबै थोक भइहाल्ने होइन। यो भनेको आम मानिसमा यो घर घरमा पुगोस् त्यो कुराहरू भन्ने सन्दर्भ हो। हामी लागिरहेका छौँ। त्यसको आज हामी कार्यान्वयन स्तरको समीक्षा पनि गर्दैछौँ र भोलि थप प्रक्रिया पनि चाल्छौँ। सर्वसाधारणसहित सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्था र कार्यालयले मापदण्ड उल्लङ्घन गरेकाले कडाई गर्न निर्देशन दिएको बताइएको छ। कोरोना महामारीको दोस्रो लहरमा हालसम्म बारामा 111 भन्दा बढी मानिस संक्रमित भइसकेका छन् भने 2 जनाको मृत्यु पनि भएको छ। पहिला र अहिले गरेर बारामा 35 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपाली कांग्रेसका पदाधिकारी र केन्द्रीय सदस्यहरूको कोरोना जाँचको लागि नमुना सङ्कलन गरिएको छ। पार्टी कार्यालय सानेपामा कांग्रेस पदाधिकारी र केन्द्रीय सदस्यहरू तथा सहयोगीको कोरोना जाँचको लागि नमुना सङ्कलन गरिएको हो। पार्टी पदाधिकारी, केन्द्रीय सदस्य, आमन्त्रित सदस्य, सचिवालयका कर्मचारी र नेताहरूको सुरक्षामा खटिने सुरक्षाकर्मी गरी 200 भन्दा बढीको नमुना सङ्कलन गरिएको कांग्रेसले जनाएको छ। कोरोना जाँचको लागि नमुना सङ्कलनपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वास्थ्य तयारीमा सरकारले ढिला गरेको आरोप लगाएका छन्। आइसियु र भेन्टिलेटरको उचित प्रबन्ध गरिनुपर्ने, विदेशबाट आउने नागरिकलाई नाका र विमानस्थलमा नै कोरोना परीक्षण गरिनुपर्नेमा जोड दिएको छ। कोरोनाको कारण महाधिवेशन प्रभावित हुने भन्दै नेता पौडेलले पार्टीभित्रको क्रियाशील सदस्यता वितरणको साथै समायोजनको काम छिट्टै सम्पन्न गरिनुपर्ने बताएका छन्। कमजोरी देखाउनुहुन्थ्यो र हामीलाई चाहिने प्रशस्त अक्सिजनहरू सब जोडेर राख्नुपर्छ, किनभनेदेखि अहिलेको लक्षण राम्रो छैन। एकदम एकाएक मल्टिपल र डबल टेबर हुँदै बढ्दै आइरहेको अवस्था छ। यो अवस्थाबाट जनतालाई बचाउनु पर्यो र यसको लागि पर्याप्त साधन स्रोत तयारी सरकारले गर्नुपर्छ। कोरोना जाँचको लागि भन्दै कांग्रेसले केन्द्रीय समितिको बैठक वैशाख 15 गतेसम्मको लागि स्थगित गरेको छ। पर्सा प्रहरीले लागु औषध ओसार पसार तथा लुटपाटमा संलग्न एउटा गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पर्सामा प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका 1 प्रहरी जवानसहित 7 जनालाई सार्वजनिक गरेको हो। सार्वजनिक गरिएकामा रौतहट जिल्लाको सखुहवा नगरपालिका 1 घर भई जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत 29 वर्षीय प्रहरी जवान अवधेश प्रसाद यादव, वीरगञ्ज महानगरपालिका 12 मुरलिका लालबाबु सिंह, श्यामबाबु कुशवा, अरविन्द प्रसाद गुप्ता, कुबर सिंह, वडा नम्बर 15 का नन्द सिंह र रोशन सिंह रहेको बताइएको छ। उनीहरूको साथबाट स्वचालित पिस्टल 2 थान, सोमा लाग्ने म्यागजिन 4 थान बरामद गरिएको छ। उनीहरूले लागु औषध तथा हात हतियार कारोबारीलाई भारतको रक्सौल लगेर लागु औषध र हात हतियार खरिद गराउने र पछि वीरगञ्ज ल्याएर लुट्ने गरेको खुलासा भएको छ। उक्त कार्यमा जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत 1 जना प्रहरी जवानले सहयोग गर्दै आएको पनि खुलेको छ।
पर्सा प्रहरीले वैशाख 8 गते बुधबार मकवानपुरको मनहरी गाउँपालिका 5 का राजु राणा मगरलाई अवैध हतियार सहित पक्राउ गरेपछि घटना बाहिरिएको हो। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको समन्वयमा वाटर एटिएम सेवा विस्तार गरिएको छ। सोमबार काठमाडौँको नयाँ बानेश्वरमा वाटर एटिएमको साथै अत्याधुनिक शौचालय र शङ्ख पार्कमा वाटर एटिएम स्थापना गरिएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले करिब 2 करोडको लागतमा काठमाडौँका विभिन्न 15वटा स्थानमा वाटर एटिएम राख्ने योजना महानगरको रहेको बताएका छन्। जनताको माग अनुसार सेवालाई थप विस्तार गरिने उनको भनाइ छ। पानीको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य नै हो। त्यो लक्ष्य अनुसार हामी धेरै ठाउँमा काम गरिसकेका छौँ। अझ पनि आवश्यक परेको ठाउँमा स्थानीयहरूको माग हो र त्यहाँ पर्याप्त ठाउँ पनि भयो भने कहिलेकाहीँ चाहिँ सबै माग चाहिँ हुने त्यो ठाउँको व्यवस्थापन गर्न नसक्ने ठाउँ पनि व्यवस्थापन गर्ने त्यहाँ पनि हामी व्यवस्थापन गर्ने अगाडि बढ्छौँ। महानगरले वाटर एटिएमको लागि 2076 चैत 10 गते नै काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग सम्झौता गरेको थियो। धनुषाका किसानहरू अहिले कृषिजन्य तथा घरेलु जैविक फोहोरबाट प्राङ्गारिक मल बनाउनतर्फ लागि परेका छन्। गडेउलाको सहायताले बनाइने यो मल खेतबारीको लागि अत्यन्तै प्रभावकारी देखिएको छ। धनुषाका किसान अहिले गडेउलाको सहायताले प्राङ्गारिक मल बनाउनेतर्फ लागेका छन्। अन्य कम्पोस्ट मलभन्दा पोषक तत्व बढी हुने र मलमा रहने सूक्ष्म जीवहरूले माटोको उर्वरा शक्ति तथा मलिलोपना समेत वृद्धि गर्ने भएकाले आफूहरू यसतर्फ लागेको किसानहरूको भनाइ छ। उनीहरूको अनुभवमा भर्मी कम्पोस्ट खेतबारीका लागि अत्यन्तै प्रभावकारी समेत छ। और जे पोर सब बढ़ाकर और मल उत्पादन करके अपना खेत हो या अड़ोसिया पड़ोसिया के है ओकरो सबके यही तरीका से सिखाव के देखाव के या अपना से उपलब्ध होते के तो अपनो मल द के ओकरा सबके देखा के कतेक फायदा है एमे कते इनकम है के तरकारी बाली में देला से कोनो बाली में देला से तो ये सब जानकारी देवे के लागि हम पहले फर्स्ट कैंची अब ये निकालला के बाद में हम सबके जानकारी देबे। पछिल्लो समय खेतीमा अनाधिकृत र अनियन्त्रित रूपमा रासायनिक मल तथा विषादी प्रयोग हुँदा माटोमा पाइने सूक्ष्म जीवको संख्यामा कमी आई माटोको उर्वरा शक्तिमा समेत ह्रास आइरहेको छ। माटोको प्राकृतिक गुण कायम राख्नुका साथसाथै माटोको मलिलोपना बढाउन भर्मी कम्पोस्ट उपयोगी हुने कृषि विशेषज्ञको भनाइ छ। उहाँलाई चाहिँ एउटा बेड तयार गर्नको लागि चाहिँ गडेउला सहित अरू सामग्रीहरू पनि उपलब्ध गराएर उहाँलाई 3 महिनासम्म चाहिँ आफ्नै निरीक्षणमा राखेर कसरी मलहरू तयार गर्न सकिन्छ त्यो सबै हामीले कुराहरू बताएर टाइममा गएर चाहिँ सबै सिकाएर उहाँलाई अहिले 3 महिनापछि चाहिँ उहाँले मल नै आफै उत्पादन गरिसक्नु भएको छ स्वयं आफै नै। प्राङ्गारिक उत्पादनतर्फ आकर्षण बढिरहेका बेला किसानका लागि पनि भर्मी कम्पोस्ट सबैभन्दा उत्तम र सजिलो विकल्प हो। यसको घर तथा खेतबारीबाट उत्पादन हुने जैविक फोहोर नै पर्याप्त हुने गरेको छ। यसरी भर्मी कम्पोस्ट बनाउन गडेउला पालन गर्नुपर्ने हुन्छ, जसका लागि 1 मिटर चौडाई, 60 सेन्टिमिटर उचाइ र 5 मिटर अथवा आवश्यकता अनुसारको लम्बाइको पिट वा बिन तयार गर्नुपर्छ। यसै गरी भुइँ ढलान गरेर प्लास्टर पनि गर्नुपर्छ र हल्का भिरालो बनाई होचो भागतिर 1-2 इन्चको पाइप राख्नुपर्छ। पिटलाई घाम पानी बचाउन खर, पराल वा प्लास्टिकले छाउनु पर्दछ। पछिल्लो समय UNDP को सहयोगमा CIC जनकपुर धामले धनुषामा दर्जनौं किसानलाई तालिम दिएर गडेउला मल बनाउन प्रोत्साहन गरिरहेको छ। हामी यो रासायनिक मललाई बिस्तारै न्यूनीकरण गर्दै जाने र यो अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक मलहरूलाई, कम्पोस्ट मलहरूलाई चाहिँ प्रवर्धन गर्ने भनेर एउटा कन्सेप्टमा चाहिँ हामीले यो गणेश मान्छानामा चाहिँ करिब 25 जना किसानहरूले चाहिँ यो गडेउला मल उत्पादन गर्न निमित्त चाहिँ हामीले टेक्निकहरू उहाँहरूलाई सिकायौँ, बेडहरू बनाउन सिकायौँ। भर्मी कम्पोस्ट प्रविधिले उत्पादकत्व बढाउन मात्र सहयोग गर्दै यसले कृषिजन्य र घरबाट निस्कने फोहोर व्यवस्थापनमा पनि सघाउने हुँदा किसानहरू यसतर्फ आकर्षित भएका हुन्। भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्के मयुङ गाउँपालिकाले फुसको छानोमुक्त अभियान सञ्चालन गरिरहेको छ।
आगामी वर्षसम्म सक्ने लक्ष्यको साथ गाउँपालिकाले हालसम्म 3वटा वडाको फुसको छानो हटाएको छ। भोजपुरको टेम्केमयुङ गाउँपालिकाले फुसको छानो हटाउने अभियानलाई तीव्रता दिएको छ। आर्थिक अवस्था कमजोर भएका तथा विपन्न परिवारलाई प्राथमिकतामा राख्दै गाउँपालिकाले काम गरिरहेको छ। गाउँपालिकाले फुसको छानो हटाएर जस्ता पाताको छानो लगाइदिएपछि स्थानीय खुसी भएका छन्। एकदम खुसी छु हजुर, खुसी एकदम धन्यवाद छ गाउँपालिकालाई। पहिले खराको छानो थियो, अब छाउनु पर्ने 2 साल 3 सालमा भाटा चाहिने, बाँस चाहिने, हरेक गरेर खर किन्नु पर्ने, त्यसरी उ थियो आवश्यक। अहिले यो गाउँपालिका दिएपछि अब त्यो छाउने गर्ने लन्ठा हरा हजुर एकदम खुसियाली। अब खरको छानाका लागि खर खोज्न जाँदाखेरि ढुङ्गा मुढा लडेर खिचेर मार्छ कि भन्ने तराई हुन्थ्यो, बाँदरले पो ढुङ्गा लडाइदिएर खिचेर मार्छ कि भन्ने तराई हुन्थ्यो। अब अहिले भनेको चाहिँ जस्तै भए पनि अब टिन दिनुभयो, टिन लाउन पायौँ। गाउँपालिकाले हालसम्म वडा नम्बर 6 कोट, वडा नम्बर 4 नागी र वडा नम्बर 3 अन्नपूर्णका करिब 525 घरको फुसको छानो हटाएको छ। अन्य कुनै समस्या नआएमा आगामी वर्षभित्रमा फुसको छानो मुक्त बनाउने गाउँपालिकाले जनाएको छ। तल्लो कोट 6 नम्बर नागी र अन्नपूर्ण, अब अरू वार्डहरूमा हामीले केही वार्डहरू काम गर्ने क्रममा छौँ। अर्को सालसम्म अब फलाम र टिनहरूको भाउ, पाइपहरूको भाउ आकाशिएन भने आगो फुलफिल गरेर छोड्ने कि भन्ने छ। यसै गरी गाउँपालिकाले आफ्नो क्षेत्रमा विद्युत विस्तार गरिरहेको छ भने स्वास्थ्य, शिक्षा, यातायात, पर्यटन, कृषिका क्षेत्रमा पनि योजनाबद्ध रूपमा काम गरिरहेको जनाएको छ। गरिब तथा विपन्न परिवारको आर्थिक अवस्था सुधार गर्न विपन्न लक्षित अन्य विविध कार्यक्रम समेत सञ्चालन भइरहेको गाउँपालिकाको दाबी छ। युवराज विष्ट, भोजपुर। कोरोना संक्रमितको संख्या लगातार बढ्न थालेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। निषेधाज्ञा अवधिमा सभा सम्मेलन, सिनेमा हल, सपिङ मल, स्विमिङ पुल, ब्युटी पार्लर, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना सञ्चालन गर्न प्रतिबन्ध लगाइएको छ। यसैगरी विवाह र व्रत बन्द समारोहमा प्रशासनको अनुमति लिएर 15 जनासम्म मात्रै सहभागी हुन पाउने भएका छन्। यसैगरी सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, स्वास्थ्य एवं सुरक्षा निकायले प्रयोग गर्दै आएको सवारी साधन, खानेपानी, खाद्यान्न, तरकारी, फलफुल, दूध, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन र फोहोर मैला व्यवस्थापनमा प्रयोग गरिने सवारी साधन भने सञ्चालन गर्न पाइनेछ। सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाले सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको सवारी पास लिएर मात्र सवारी साधन सञ्चालन गर्न पाउनेछन्। यसैगरी नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अत्यावश्यक सेवामा कार्यरत कर्मचारीलाई कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिइने भएको छ। सञ्चारकर्मी र पत्रकारलाई सूचना विभागले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिइने व्यवस्था गरिएको छ। विदेश जाने यात्रुको हवाई टिकट, पासपोर्ट र भिसा हुनेलाई सिधै एयरपोर्ट जान सवारी साधनको लागि सहजीकरण गरिनेछ। यसैगरी निषेधाज्ञा अवधिमा खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक अन्य व्यवसायलाई बन्द गरिएको छ। खाद्य सामग्रीका पसल बिहान 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म खुल्ला गरिनेछ। डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यस्तै काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्नेछ। अब पालो एभिन्यूज एट मौसमको।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशका पहाडी भूभागको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशभरका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।